आजको खास कार्यक्रमको विषयवस्तु या हामी कार्यक्रम गर्न आटेको खास विषय भन्दाखेरि चाहिँ हामीले यो प्रिन्टर तथा यो कम्प्युटर चाहिँ आज जुन विश्वचन्द्र विष्णुदेवी हमाल खपुरी स्मृति केन्द्रले जुन हामीलाई चाहिँ यो सहयोग गरेको छ त्यो चाहिँ औपचारिक रूपमा क्याम्पस तथा हाम्रो युरेसलाई चाहिँ प्रदान गर्ने कार्यक्रम रहेको हुनाले उहाँहरू पनि विगतदेखि नै हामीलाई अगाडि कोभिड आउनुभन्दा अगाडिदेखि नै हाम्रो संस्थापक अध्यक्ष हाम्रो दीपक कुमार चालिसेज्यूको पहलमा चाहिँ पहिलेदेखि नै धेरै पाठ्य पुस्तकहरू उपलब्ध गराउनेदेखि लिएर कोभिडको समयमा त मास्कहरूदेखि लिएर सेनिटाइजर तथा अन्य स्टेसनरी आइटमहरू सबै उपलब्ध गराउनेहरू विगतदेखि नै हामीलाई सहयोग गर्दै आइरहनु भएको छ र त्यो क्रमलाई निरन्तरता दिँदै अहिले फेरि यो हामीलाई जुन कार्यक्रम दिनानुदिन हुने कामहरू गर्नको लागि अति आवश्यक परेको यो कम्प्युटर प्रिन्टर पनि प्रदान गरेर अझै सहयोग गर्दै आउनु भएको छ र आजको यस कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा सुरुवात कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्ने हुनाले हाम्रो चाहिँ सभापतिको आसन ग्रहण गरिदिनु हुन चाहिँ यस युथ रेडियो सर्कल नेपाल कलेज क्याम्पसका अध्यक्ष कुशल बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सहायक क्याम्पस प्रमुख तेजराज पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो विशेष अतिथिहरू हुनुहुन्छ सुनिता खड्का सुनिता पाण्डे अध्यक्ष विश्वचन्द्र विष्णुदेवी यसै गरी सजीव सलिना खड्काजी हुनुहुन्छ त्यसै गरी कञ्चन श्रेष्ठ अनि शशी श्रेष्ठजी अब अनि अतिथिहरूको आसन ग्रहण गराउने क्रममा हाम्रो स्टोर हेड प्रमुख राम हरि फुयाल सर हुनुहुन्छ उहाँले त्यसै गरी अनुराज सोही नेपाल कमर्स क्याम्पसका अध्यक्ष शमशेर खड्काज्यूलाई पनि अतिथिको आसन अनुराज सोही नेपाल कमर्स क्याम्पस क्रान्तिकारीका अध्यक्ष समराज राईज्यूलाई पनि यसै गरी आजको कार्यक्रमलाई चाहिँ स्वागत मन्तव्यसहित स्वागत गरिदिनु हुन हाम्रो युथ रेडियो सर्कल नेपाल कमर्स क्याम्पसका कार्य समिति सदस्य सरोज गौतमलाई हार्दिक अनुरोध गर्न चाहन्छु लगायत सम्पूर्ण मेरा सहकर्मी मित्रहरू साथी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु यहाँ आएर कार्यक्रमको गरिमा पनि बढाइदिनु भएको छ। यसै गरी म विश्वचन्द्र विष्णुदेवी हमाल खपुरी स्मृति केन्द्रले हामीलाई गरेको केही सहयोगहरूको समीक्षा गर्न चाहन्छु। कोभिड समयको महामारीको समयमा हामीलाई स्वास्थ्य सामग्रीहरू प्रदान गरी यस्तो समयमा पनि सहयोगको हेतु बोकेर हिँडेका छन् यिनीहरूलाई स्वस्थ रहनलाई हामीले सहयोग गर्नुपर्छ भन्ने अटुट लिएर हामीलाई विभिन्न मास्क सेनिटाइजर लगायत विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गर्नुभएको छ। यसै गरी हामी स्वास्थ्य सामग्री शैक्षिक सामग्री तथा न्यानो कपडा वितरणको सिलसिलामा दोलखा गएको कुरा पनि यहाँहरू सम्पूर्णलाई अवगत नै छ। त्यस समयमा पनि हामीलाई ब्ल्याङ्केटहरू दिएर एकदमै ठुलो सहयोग गर्नुभएको छ। त्यस सहयोगको उच्च मूल्याङ्कन गर्न चाहन्छु। सर्वप्रथम मैले अघि नै सुरुवाती समयमा भुलेको कारण अहिले भन्न गएँ तपाईँलाई सर्वप्रथम त हार्दिक हृदयदेखि नै संस्थागत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत गर्न चाहन्छु। यस्तै तपाईँहरूको साथ सहयोग र अपेक्षाको हामीलाई खाँचो रहन्छ। हजुरहरूको साथ बिना हामीले यति राम्रो कदम अगाडि बढाउन गाह्रो नै पर्ने हुन्छ। त्यसै गरी यस्तै सहयोगहरूको हामीलाई दिनानुदिन आवश्यक पर्दै जान्छ र सहयोगको अपेक्षा पनि राख्दै हजुरहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। अब यस युवा रेड क्रस सर्कल नेपाल कमर्स क्याम्पसको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण पदाधिकारीहरू विशेष गरी हाम्रो चाहिँ यहाँ दादाहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूप्रति धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सामान्य प्रशासन प्रमुख विद्यार्थी
विभिन्न वैचारिक संगठनका भाइबहिनीहरू हाम्रा भाइबहिनीहरू लगायत यसमा चाहिँ प्रत्यक्ष वा परोक्ष रूपले जो जति इन्भल्भ हुनुभएको छ हाम्रो चाहिँ के अरे रेड क्रसको प्रमुख हाम्रो चाहिँ भाइ कुशल एकदम चार्मिङ फेस सधैँभरि काम गरिरहेको देख्छु मैले होइन धेरै एक्टिभली काम गरेको देख्छु भाइहरू लगायतको सबैलाई चाहिँ एकदम धेरै धेरै मेरो मनीदेखि भित्रै हृदयदेखि नै चाहिँ एउटा चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब रेड क्रस चाहिँ कस्तो भने विश्वयुद्धताका चाहिँ दुई पक्ष तिन पक्ष धेरै पक्षका लडाइँमा मान्छेहरू चाहिँ मरेका होइन अब छटपट्टिका पीडाले छटपट्टिका कसैलाई गोली बारुद बम लागेका बेला यो मेरो पक्ष र यो तेरो पक्ष भने कसैले आफ्नालाई उद्धार गरेको कसैलाई छोडिदिएको अनि यसको हिस्ट्री पढ्यो भने बडा दुःख लाग्दो छ। त्यसरी सुरुवात भएको हेनरी ड्युनाले सुरुवात गरेको यो चाहिँ रेड क्रस होइन हाम्रो यहाँ चाहिँ हाम्रो अब दिपक भाइहरूले 2049 सालमा चाहिँ हामी लगभग विद्यार्थी कालै रहेछ मेरो विद्यार्थीको लगभग मास्टर लेभलको 47-49 हो त्यही पिरियडमा चाहिँ यहाँ सुरुवात गरेको रहेछ। खुसी लाग्यो आज पनि यसरी चाहिँ सबैजना यहाँ आउनुभएको छ काम गरिराख्नु भएको छ हामी बेला बेला चाहिँ प्रेसरहरू जच्चा पनि गर्ने चाहिँ गर्छौँ यहाँ आएर रचाउँछौँ हेर्छौँ भाइहरूको चाहिँ एकदमै चाहिँ लगाव छ काम गरेको देख्छु मैले यहाँ होइन अब हिजो मात्रै पनि एकजना चाहिँ हामीले बहिनी यता सेल्फ सस्टेन प्रोग्रामपट्टि चाहिँ बिरामी भएर चाहिँ लडेको कथा सुनेको थिएँ मैले यहाँ चाहिँ सुकुशललाई मैले हिजो फोन गरेँ पनि थिएँ होइन भाइहरूको तदारुकताका साथ यहाँ चाहिँ ल्याएर सेवा सुविधाहरू दिएको मैले चाहिँ सुने बेला बेलामा यस्ता कामहरू भइरहेका हुन्छन्। अब हामी चाहिँ यही हो अब नेपालीहरूको खानपान नमिल्ने पानी नहुने डिहाइड्रेसन हुने गर्मी महिना छ होइन अब रेड क्रस भनेको चाहिँ एकदमै चाहिँ असाध्यै इम्पोर्टेन्ट ठाउँ हो र हाम्रो चाहिँ गर्नुपर्ने ठाउँ र म्याम्बरलाई विशेष चाहिँ हामीहरू चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ जसले चाहिँ यहाँ चाहिँ हामीलाई यसरी सहयोग गरिदिनु भएको छ भाइहरूको मनोबलमा साथहरू दिनु भएको छ र भाइहरूको पनि अन्य भाइ बहिनीहरूको पनि सबैको सहयोग निरन्तर रहिरहोस् मेरो तर्फबाट चाहिँ यही शुभकामना छ भन्दै मैले आफ्नो छोटो मिठो वक्तव्य अब यही ढुङ्गे आउँछु। ल यो सँगसँगै चाहिँ हाम्रो यो मायाको चिन्ह चाहिँ प्रदान गरिदिनु न यसो त्यो झिकेर एउटा प्याकेज यसो आज यो शैक्षिक उपकरण को लगायत केही हस्तान्तरण समारोहका प्रमुख अतिथि सायद क्याम्पस प्रमुख त्यस्तै सहयोग लगायत र विगतदेखि
Red Cross, Nepal Commission, Sarkarlai,
हामीले चाहिँ नेपाल कमर्स क्याम्पसको चाहिँ सधैं शिर चाहिँ उच्च राख्नको लागि एउटा नेपाल कमर्स क्याम्पस भित्र मात्र सीमित नरहेर नेपालका प्रतिष्ठित संस्थाहरु जस्तै धनुष सुन्दरी फाउन्डेसन बागमती सरसफाई महाअभियान पशुपति विकास कोष अनि त तपाईको हजुरको चाहिँ स्कन नेपाल लगायत विभिन्न सहयोगी संस्थाहरुसँग चाहिँ सहकार्य गरेर नेपाल कमर्स क्याम्पसको शिर सधैं पनि हेतु सधैं माथि सधैं शिरमा राख्ने काम चाहिँ आजको दिनसम्म गर्दै आइरहेका छौं र यस कार्यक्रमलाई सफल बनाउनको लागि जुन प्रतिष्ठित संस्थाहरुको अगाडि चाहिँ हाम्रो नाम आज पनि शिरमा पुग्न गएको छ तमाम सबै भोटर साथीहरुलाई चाहिँ फेरि पनि बधाई तथा फेरि पनि धन्यवाद दिन चाहन्छु किनभने तपाईहरुकै कारणले गर्दा आज बागमती सरसफाई महाअभियानमा जुन 100 हप्ताबाट हामीले धेरै अगाडि बढ्न गर्न पाएनौ जुन बागमती सरसफाईको 100 हप्ताको अभियान छ 200 हप्ताको अभियान छ 200 हप्ताको अभियानमा त हामीले भोलुन्टर मात्र हैन भोलुन्टरको पनि भोलुन्टर गर्ने चाहिँ अवसर प्राप्त गरेका छौ नेपालका प्रतिष्ठित संस्थाहरु नेपाल स्काउट तीन तेस्रो आँखा पहिलो पाइला नेपाल लगायत विभिन्न संस्थाहरुलाई चाहिँ कोर्डिनेट गरेर हामीले चाहिँ के त भन्दा भोलुन्टरको पनि भोलुन्टर गर्ने अवसर हामीले प्राप्त गरेका थियौ त्यस्तै हामीले स्कन नेपालमा डाक्टर विवेक बिन्द्रा जो चाहिँ इन्डियाको वान अफ द मोटिभेशनल स्पीकर जसले चाहिँ 15,000 लिएर चाहिँ टिकट लिएर चाहिँ उहाँले मोटिभेशनल स्पीच दिइरहनु भएको थियो अरु मान्छेहरुले टिकट नपाएर त्यहाँ जान पाउनु भएको थिएन हामी भोलुन्टरै भएको कारणले गर्दा त्यस्तो ग्रान्ड प्रोग्राममा पनि हामीले गएर भोलुन्टर गरेका थियौ र धनुष सुन्दरी फाउन्डेसन द्वारा निर्मित हामीले तेस्रो यो जुन क्रिकेट स्टेडियममा त हामी जान पाएनौ सिन्धुपाल्चोकको किरणचोरमा निर्मित बस्ती र रौतहटको सन्तपुरमा निर्मित बस्तीमा पनि गएर हामीले चाहिँ आफ्नो श्रमदान गरेका थियौ त्यस्तै अब बागमती सरसफाई महाअभियानमा त 200 हप्तादेखि लिएर कन्टिन्युस गरिरहेको थियौ विगत केही समयमा आफ्नै पढाइकै कारणले गर्दा अब केही कारणले गर्दा हामी त्यसमा उपस्थित हुन सकेका छैनौ र आज सबैभन्दा हाम्रो आकर्षणको केन्द्रबिन्दु अब हामीले चाहिँ जिन्दगीमा कहिले पनि बिर्सन नसक्ने एउटा संस्था श्री विष्णुदेवी विश्वचन्द्र विष्णुदेवी हमाल ठकुरी स्मृति केन्द्र जसले चाहिँ सबैभन्दा सुरुवात कहाँबाट गर्यो त भन्दा नेपाल कमर्स क्याम्पसमा जुन प्राइभेट सेक्टरमा पढाइ हुने किताबहरु थियो जुन चाहिँ नेपालमा अलिकति अभाव हुन्थ्यो त्यो चाहिँ पाइँदैन थियो जुन फोरेन राइटरहरुले लेखेका किताबहरु हुन्थ्यो जस्तै अब जुन फाइनान्स इन्भेस्टमेन्ट यी जुन एफआइएमहरुका बुकहरु एचआरएम ओबी मार्केटिङका जुन फोरेन राइटरको ओरिजिनल बुकहरु हुन्थ्यो त्यो किताबहरु सुरुमा हामीलाई दिएर भनेपछि हेर्नुहोस् त कति पवित्र काम सुरुदेखि नै उहाँले गर्नुभएको रहेछ जुन हामीलाई चाहिँ जो एउटा देश चाहिने बेलामा जुन अब यी विद्यार्थीहरू हुन् भविष्यको दिनमा यिनीहरूले पढेर राम्रै कुरा पढुन् भनेर सबैभन्दा सर्वप्रथम त त्यो संस्थाले हामीलाई किताबबाटै सुरु गर्यो त्यो पछि कोभिडको बेलामा थलिएर जब हाम्रो कलेज चाहिँ अब कोभिड-19बाट बिस्तारै उन्मुख भएर हामी कलेज लाग्ने बेलामा चाहिँ हामीलाई सेनिटाइजर मास्क जुन हामीलाई चाहिँ अब घाउ चोट पटक हुँदाखेरि पेटाडिनहरू जुन ग्लोभ्सहरू ब्यान्डेजहरू लगायत विभिन्न सामग्रीहरू दिएर चाहिँ हामीलाई धेरै अमूल्य सहयोग त्यतिखेर पनि गर्नुभएको थियो र अस्ति भर्खर पनि हामी जुन दोलखा गयौँ दोलखा जाने बेलामा पनि हामीलाई 50 ब्लाङ्केट दिएर जुन हाम्रो स्थल जुन विकट स्थल थियो सैलुङको सैलुङ गाउँपालिका वार्ड नम्बर 4 त्यहाँ गएर चाहिँ हामीले चाहिँ ब्लाङ्केट तथा शैक्षिक सामग्री पनि वितरण गरेर आएको थियो भनेपछि यस्तो अमूल्य यस्तो पवित्र कार्यहरूमा चाहिँ निरन्तर रूपमा विश्वचन्द्र विष्णुदेवी हमाल ठकुरी स्मृति केन्द्रले हामीलाई निरन्तर रूपमा हिजोदेखि गरी आइरहेको छ त्यही भएर सर्वप्रथम आज त हाम्रा आदरणीय दिदीहरूलाई चाहिँ यो कोठामा भित्राउन पाउँदा हामी एकदम गौरवमय छौँ र आगामी दिनमा पनि दिदीहरूको साथ सहयोग होइन निरन्तर रूपमा सधैँ पाइराखियोस् यसरी चाहिँ के त भन्दा जुन तपाईँले पवित्र काम गरिरहनु भएको छ जुन यहाँ मात्र होइन नेपालका विभिन्न जिल्लाहरूमा गएर अब कहिले चाहिँ जहाँ जाडो हुन्छ जहाँ चाहिँ विद्यार्थीहरू पठिरिया हुन्छ त्यहाँ गएर चाहिँ मजा हुन्छ पन्जा हुन्छ कफी हुन्छ खाना नपाएको ठाउँमा खाना दिएर हुन्छ तपाईँले गर्नुभएको कामहरू चाहिँ एकदम अमूल्य छ एकदम पवित्र छ भोलिका दिनमा नि तपाईँहरूलाई चाहिँ झन् यो हामी जस्तो युवाहरूलाई सहयोग गर्न पाएपछि झन् जोस आओस् झन् उमङ्ग आओस् होइन भगवान् पशुपतिनाथले चाहिँ तपाईँहरूलाई झन् सबै ठाउँमा पुर्याउने चाहिँ अवसर प्राप्त गरून् नेपालका यी 5-6 जिल्लामा मात्र होइन जुन एउटा नेपालको 77 जिल्लाबाट पढ्ने ठाउँमा आएर तपाईँले सहयोग गर्नुभएको छ तपाईँले अब के बुझ्नु पऱ्यो भने मैले समग्र नेपाललाई नै सेवा गर्न पाएछु किनभने चाहिँ यो नेपाल कमर्स क्याम्पस भनेको 8-9,000 विद्यार्थी पढ्ने ठाउँ हो यहाँ चाहिँ पूर्वको मेचीको ताप्लेजुङको मान्छे पनि आउँछ पश्चिमको महाकालको चाहिँ तपाईँको दार्चुलाको मान्छे पनि आएर पढ्ने ठाउँ भएको कारणले गर्दा तपाईँहरूले चाहिँ नेपालको 77 जिल्लामा चाहिँ यो सहयोगको हातहरू फैलाउन सकिसक्नु भएको छ अझै पनि निरन्तर रूपमा तपाईँहरूले चाहिँ यो काममा चाहिँ लागेर गर्नुहोला भन्ने म शुभकामना पनि दिन चाहन्छु र अब यो जुन हामीले आजको दिनसम्म त यति पवित्र कामहरू गऱ्यौँ तर अब सधैँ के हो त भन्दा एउटा आफ्नो यो युवा रेडको सर्कल नेपाल कमर्स क्याम्पस भनेको पढ्ने विद्यार्थीहरू मिलेर चाहिँ सञ्चालन गर्ने एउटा संस्था भएको कारणले गर्दा आगामी जुन हाम्रा यो भोलुन्टरहरू हुनुहुन्छ जो हाम्रा चाहिँ अग्रज दाईहरू अग्रज सरहरू यहाँ हुनुहुन्छ तपाईँहरूले पनि हाम्रो युवा रेडको सर्कललाई निरन्तर रूपमा साथ सहयोग गर्नुहोला तपाईँले क्याम्पसमा कुनै पनि कार्यक्रम गरिरहनु भएको छ भने यो युवा रेडको सर्कल नेपाल कमर्स क्याम्पस पनि यो हातको यो जुन औँला हुन्छ यो कान्छी औँला भए पनि औँला चाहिँ औँलै हो
भनेर चाहिँ विचार गर्दिनु होला तपाईको कुनै कार्यक्रम हुँदा भिड होला कोही मान्छे लड्ला हामीले सकेको एउटा प्राथमिक उपचार गरेर भए पनि तपाईहरुको कार्यक्रमलाई चाहिँ केही न केही टेवा पुर्याउने अठोट पनि गर्न चाहन्छु र युवा रेडियो सर्कल नेपाल कांग्रेस क्याम्पसले के प्रतिबद्धता पनि गर्न चाहन्छ भने आफूले सिकेको सिप आफूले गर्न जानेको कुरा सधैँभरि 24 घण्टा 48 घण्टा जतिखेर गर्न भनि पनि हामी तयार छौ र गर्ने पनि छौ भनेर एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु र आगामी दिनमा जुन हाम्रो नेपाल कांग्रेस क्याम्पसमा हामी त एउटा के त भन्दा अस्तमराको सूर्य जस्तै हो किनभने आफ्नो पढाई सिकेपछि आफ्नो केयरतिर आफ्नो जानु पनि गन्तव्य स्थानहरु धेरै हुन सक्छन् र आगामी जुन भाइ बहिनीहरु हुनुहुन्छ आज उहाँहरुलाई बोलाउनु बोलाउनुको कारण पनि यही थियो आदरणीय दिदीहरुले चाहिँ उहाँहरुलाई झन् हौसला झन् मोटिभेसन हैन झन् चाहिँ तपाईलाई सेवा रुपी हातहरुमा चाहिँ अगाडि बढाउनु हुन्छ एउटा टाई अप गर्दै भोलिको दिनमा पनि आज मात्र हामी सहयोगी हातहरुसँग सहकार्य गरे भएन भोलिपछि तपाईले गर्दा पनि यी सहयोगी हातहरुसँग चाहिँ निरन्तर रुपमा सहयोगको अपेक्षा गर्दै दिदीहरुसँग पनि टाई अप गरेर उहाँहरुलाई पर्दा हामी र हामीलाई पर्दा उहाँहरु अब एउटा मोटो नै छ जहाँ दुःख त्यहाँ रेडक्रस दिदीहरुलाई दुःख पर्दा हामीले सकेको ठाउँमा हामीले गर्न पर्यो र हामीलाई दुःख पर्दा दिदीहरुले पनि के गर्नु पर्यो सहयोग गर्न पर्यो यो यात्रा चाहिँ आजमा मात्र सीमित नहोस् भोलिका दिनमा हामी यो जुन यो हाम्रो सर्कल छ एउटा जुन लाइफ छ लाइफको सर्कल छ त्यो रहिन्जेलसम्म रहिरहोस् र यो जुन विश्वचन्द्र विष्णुदेवी हमाल ठकुरी स्मृति केन्द्र छ यो र युवा रेडक्रस सर्कल नेपाल कमर्स क्याम्पले एउटा कोइनको दुईटा पाटो जस्तै होस् कुनै बेला युवा रेडक्रस सर्कलले कार्यक्रम गर्दा दिदीहरुको आगमन होस् र कुनै बेला चाहिँ विश्वचन्द्र विष्णु देवी हमाल ठकुरी स्मृति केन्द्रले कार्यक्रम गर्दाखेरि हाम्रो आगमन होस् यसले चाहिँ सुनमा सुगन्ध र पवित्र काममा चाहिँ एउटा दोहोरो हातको रूपमा चाहिँ अघि बढ्न पायो भने अझ हामीले धेरै कुरा सिक्न पाउनेछौँ र यति भन्दै सबैजनालाई यस कार्यक्रममा उपस्थित हुनुभयो धेरै सहयोग गर्नुभयो सहयोगी हातहरूलाई पनि धन्यवाद र यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र युवा रेडियो सर्कल नेपाल कांग्रेस क्याम्पसका पिलर भन्न चाहन्छु किनभने आज हामीले गर्व गर्ने वातावरण नै तपाईँहरूले गर्दा हो हिजोको दिनमा युवा रेडियो सर्कलले कार्यक्रम गर्यो होला तर त्यो कार्यक्रम कसले गर्यो त्यो एउटा सिङ्गो अध्यक्ष एउटा सचिव एउटा कार्य समितिले मात्र गरेन होला जुन एउटा हामी एउटा शिरमा पुगेका छौँ यो सबै तपाईँहरूको कारणले गर्दा हो त्यही भएर म तपाईँहरूलाई एउटा पिलर भन्न चाहन्छु यो पिलर चाहिँ के हो त भन्दा अर्काको लैलेमा लाएर नआओस् यो कोठामा दाजु म आफै सेवा गर्ने है मेरो भित्र हृदयबाटै सेवा गर्ने है भनेर चाहिँ छिर्नु होला यति भन्दै सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै र हाम्रा पिलरहरूलाई चाहिँ एकदम झन् जोस जाग्रतका साथ आजदेखि चाहिँ झन् अब लाग्नुपर्ने रहेछ है अब आफ्नो पढाइ आफ्नो सबैभन्दा सर्वप्रथम त पढाइ पढ्न आएको पढ्ने र पढाइ बाँकी रहेको समयहरूलाई चाहिँ अलिकति केही भोलिन्टियरको घरमा इन्भल्भ गरेर भोलिका दिनमा ब्याचलर पास भएर जाँदाखेरि डिस्ट्रिक्ट टू सर्टिफिकेट द्याट फलानु इज पास इन डिस्ट्रिक्सन मात्र सर्टिफिकेट होइन कि दुई चारवटा एक्सपिरियन्स काम गरेका सर्टिफिकेटहरू र भोलिका दिनमा रिजुमेमा ओक इन रेड क्रस एज अ भोलिन्टियर यताउता भनेर टास्क चाहिँ तपाईँले टाँसेर जानुहोला यही शुभकामना दिँदै यस कार्यक्रम चाहिँ यी समापन भएको घोषणा गर्दछु र दिदीहरूलाई चाहिँ एउटा सानो फोटोको लागि एकचोटि बाहिर गएर